त्यही होइन, एक्लै हुँदा चाहिँ गाह्रो हुन्छ, यहाँ हुन्छ बिहान भयो भन्दै छिर्दिरहेको लगे अगाडि हो। अब यो बाटो त्यस्तै छ हो, घट्टा भन्ने बेला आइ घट्टा आइसकिसक्यौँ है, तर घट्टा हामी चाहिँ त्यो माथिको उत्यो माथिको डाँडा जानुपर्ने, माथिको यहाँ पनि बजार छ सानो कम्ती जरुवा चाहिसक्यो बाहुन तार लकेडाहरू अगाडि छ, हामी बजारी पनि अब माथि छ क्या, कस्तो दामी ठाउँ छ नि हेर्नु, माथि माथि डाँडा डाँडा यस्तो दामी भ्यू देखिरहेछ। मेरो घरबाट जहाँ डाँडा देखिन्छ नि त्यो डाँडाभन्दा माथिल्लो डाँडा जानु आँटिरहेको छ नि यतिखेर, पेटल पेटल हालेर त्यहाँबाट पनि लागिदिन्छु म अगाडि हामी। हेलो यहाँ नमस्ते गाइज, होइन हप गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि हल्का रुगा सुगा चाहिँ रुगाती लागिरहेको छैन, अस्ति चिसोमा हिँडेकोदेखि रातभरि मेलामा गएको थिएँ नि त, अनि त्यही भएर घाँटीहरू हल्का दुखिरहेको छ, अनि त्यही हो म नि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, यो भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला है आज। अब हामी यहाँबाट पुलबाट पेट्रोल सेटल हाल्यौँ होइन, टक्कल लाएरदेखि भयो, अब यहाँबाट चाहिँ जान आँटेको बस्नु पऱ्यो, अहिले हातबुट त लगायो, यो चाहिँ हाम्रो गाउँको पुल भयो होइन, केटाहरू हेलमेट चाहिँ लाएर हिँड्छु, ल जाउँ न भाइ, हिँड हिँड त्यतिलाई राइड लिएर जानु भने त हामी लिएर गइसक्यौँ, अब हामी चाहिँ आज एक्सन चाहिँ अफरोड है, फुल्ली अफरोड अफरोडै अफरोड जाँदैछौँ है केटा, हो त्यही हो भिडियो कस्तो आइरहेको छ है, साउन्ड चाहिँ त्यही हो, अब माइक छैन नि त राम्रो थियो, अब माइक बिना गरिरहेको छौँ, माइक बिग्रेर यहीँबाट अफरोड स्टार्ट भइसक्यो, मासिर झन् कस्तो छ त्यो केही थाहा छैन होइन, त्यही पनि जाँदैछौँ, आजको भगना चाहिँ सबले हेरेर लास्टसम्म हेरिदिनु होला, हेरिदिनु होला लास्टसम्म भिडियो, आजको फुल्ली अफरोड हो होइन, अनि तपाईँहरूलाई यस्तो दामी ठाउँमा लिएर जाँदैछु, अहिलेसम्म कसैले कतिले कति भ्लगरले रिभ्यू गराएको छैन होला त्यो ठाउँ, त्यो हामी चाहिँ धेरै गराइसक्यौँ, अनि बाइकमा झन् कहिले पनि गएको होइन दुई तिनचोटि, अनि अब आज पनि जाँदैछौँ, आज चाहिँ म भ्लग बनाउनु जाँदैछु है, पहिला चाहिँ कामले जान्थ्यो भने अब चाहिँ भ्लग बनाउनु जाँदैछु आज, यहाँदेखि हेर्नु न फुल्ली अफरोड हो है, अलिकति तेल धेरै खान्छ क्या, त्यसले अलिक धेरै खान्छ, त्यसमा अलिक छ अलिक मेरोमा धेर हालेको नि त होइन भाइ, तर बसेर जानुपर्छ त्यो डाँडा डाँडामा होइन, यस्तो दामी भ्यूहरू छ नि, आज घाम अलिक बिहान चाहिँ जानुपर्छ, अहिले चाहिँ कुहिरो लागेर फेरि भ्यूहरू नदेखिने हो कि त्यही चिन्ता हुन्छ कि, लकेडा हल्का अगाडि गएर भेट्नुपर्छ है त दा हो, अब हामी चाहिसक्यो बाहुन तार लकेडाहरू अगाडि छ, हामी पछाडि पनि हाम्रो दुईजना कहाँ हुनुहुन्छ, दुईजना हामी यता छौँ बाउन्टार मान्छे गइसक्यो, ढोलो खाँदा खाँदा हेर्नु यहाँ थुप्रो भइसक्यो, सेतो लुगा पहेँलो भइसक्यो, यहाँ चाहिँ धेरै टाढो छ, माथि छ भने माथिदेखिको डाँडै जानुपर्छ, एक्सट्रिमली अफरोड छ, एक्सट्रिमली लगभग 80-90 किलोमिटर हिँड्नुपर्ने भयो अब, लिएर हिँडिरहेको छौँ, पल्सरको कसैले स्पोन्सर गर्नेवाला छैन क्या र, कस्तोमा घस्टमा आइदिइरहेको र यो चाहिँ बाउन्टार है, टक्क लगाएर देख्न सक्नुहुन्छ हाम्रो प्यारो बाउन्टार घाउ, सधैँ हिँड्ने बाटो भएको थाहा हुन्छ, म वर्षमा एकचोटि हिँडेको कहाँ थाहा हुन्छ बाटो कस्तो खर्च गर्छु, हेर्नु नि एक्सट्रिमली मुस्ताङ गएको जस्तो भइरहेको छ मलाई त्यहाँ,
मुस्ताङ्गको भिल भइरहेछ नि त केटा हो, यहाँ त मस्त लागेर है यस्तो बाटोमा कुदाउनु त मन लाग्छ, सिङ्गल भाइले कुदाउनु डबल छ होइन, फेरि पछाडिको असर पर्छ नि त, त्यो भएर कुदाउनु जङ्गलमा आएर अहिले हेर्छ अहिले लास्टै धुलो खुवाउँछ, फेरि मिस्टर जानुपर्छ है होइन लास्टै कमेडी हानिदिन्छ होइन। यहाँबाट चाहिँ मास्ती त कता सिकरपुर जाने बाटो हो यो चाहिँ होइन, हामी चाहिँ यताबाट जान्छौँ। यहाँबाट चाहिँ अब घट्टा जरुवा हामी घट्टा निक्लेर जरुवा हुँदै जान्छौँ, मेटरहरू पनि आउँदो रहेछ जस्ट, बाटो चाहिँ आनन्द छ है यतिको यतिको अफ रोड चाहिँ हुनु परेको लाइफमा। तर नेपालमा चाहिँ पल्सरले लिएको छ होइन, अब इन्डियामा चाहिँ हिरोले क्या अफ रोडिङ बाइक हुन्छ नि त, नेपालमा चाहिँ पल्सर बढी चल्छ क्या 150 क्या त्यो पनि। यहाँबाट चाहिँ अब पनि एरिया भयो चाहिँ होइन, अनि यहाँबाट चाहिँ अलिक धेरै माथि जानु छ हजुर, बाटो चाहिँ पुरै यार खत्तम यार, केटाहरूले एकचोटि बाइक पथारिसक्नु भइसक्यो है, फुल्ली अफ रोड रहेछ यार, एक्सट्रिमली अफ रोड आजको चाहिँ भगै अफ रोड रहेछ है, केटाहरूले त एकचोटि लडेको है भाइ, सानो रन्का छैन त यार, यताबाट चाहिँ यताबाट जाने बाटो यताबाट राम्रो छ भन्थ्यो क्या गरुवाबाट, यता के अरे घट्टादेखि माथिबाट चाहिँ राम्रो छैन अरे, कुराकानी हुन्छ घरिघरि त्यही भएर हो, अब यो बाटो चाहिँ यस्तै छ हो, बुझाउनु त पर्ने नि हो यस्तो बाटोमा होइन, त्यही त हामी एक्लै भए चाहिँ म बकाल दबाइदिन्थेँ कि यहाँ यस्तोमा चाहिँ, डबल भएपछि चाहिँ गाह्रो पर्छ, डबलमा गाह्रो छ नि हजुर, सिङ्गलमा जस्तो हुँदैन, डबल डबल छ, दुईवटा बाइकमा दुई चारजना छौँ, अनि चारजना चाहिँ जाँदैछौँ मस्तसँग लाएर होइन, अब हेर्नु न बाटो चाहिँ कसम यो मुस्ताङ जाने भन्दा पनि अब्बर अफरोड छ गा, अनि त खोला पाहाडकै खोला हो नि त यो यताबाट हामी त सबै पानीमा भिजाउनु हुँदैन, बाइक हेर्नु त रोड भन्दा नि रोडेछ, अब हामी चाहिँ घट्टा भन्ने बेला आइ घट्टा आइसकिसक्यौँ है केटा, घट्टा यो टर्निङ चाहिँ लाग्छ सानो छ घट्टा, अनि जरुवा आउँछ है केटा हो, जरुवा घट्टा चाहिँ होइन सानो छ केटाहरूलाई धुलो चाहिँ सानो उडाएन फेरि, बाटो त हेर्नु न राम्रो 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 है, त्यो साध्य गरेर छैन क्या महाकार बाटो मुनि धुलो त्यस्तो उडिरह, घट्टा है केटा, अब यहाँबाट चाहिँ मस्तो जानुपर्छ हामीले, हो हरन बजाएको होइन बाइक त केही भएन होइन नि, अहिले नि हालत धोएर राखेको हिजो यहाँ चक्की बनाएर होइन, आज यस्तो घिनलाग्दो भइसक्यो, ए भन्दै थियो गर्लाम्मा पो ढलिदिइरहेको, हामी चाहिँ त्यो माथिको ऊ त्यो माथिको डाँडा जानुपर्ने, माथिको त्यो डाँडामा पुग्नुपर्ने होइन, गएन र
घटाबाट टक्क उता लगाइसक्यौँ। अब यहाँबाट उतारो हामी त्यही दुई तिन मिनट भित्र, दुई तिन होइन पाँच मिनटभित्र मात्रै दरबार पुग्छौँ होला सायद। एकदम दामी रहेछ ठाउँ चाहिँ है, दरबार पनि त्यही घटा पनि कोहीमा भयो बाटो थियो। कृपया तपाईँहरू घुम्न आउनुहुन्छ भने यो बाटो नआउनु होला, त्यही सजेस्ट गर्न चाहन्छु म चाहिँ। अब हामी त हिँडिसकेको मान्छे फर्किने चलन छैन होइन, हामी त बतासे नि हो। केटाहरू त चोत छ यार, यो बाटो चाहिँ होइन एडभेन्चर बाइक लिएर आउने बाटो रहेछ यार। कस्टम नेकेड स्पोर्ट लिएर आएको छ हामी चाहिँ, अनि यो बाटो नि कहीँ हुन्छ मलाई डट बाइक पनि ए, मलाई क्रस फायर पनि ए, मलाई सुपर पनि ए, मलाई स्प्लेन्डर पनि ए, सबै बाइक मेरो ए। हेर्नु त तलको भिडियोमा खेतहरू चाहिँ पापाले यहाँ हेर्नु न अम्बो बाटो हेर्नु न यस्तो दाम देखिरहेको नि बाटो भन्दा चाहिँ खेतहरू हरियाली है। लुक एट द भ्यू गाइज, होइन यत्तिको यो डाँडा काँडा भयो होइन, हामी चाहिँ जानु चाहिँ अझै माथि छ क्या, यस्तो दामी ठाउँ छ नि हेर्नु त माथि माथि डाँडा डाँडा, यस्तो दामी भ्यू देखिरहेछ। लाइफको एडभेन्चर भनेको होइन अब यही होला, यस्तै हो, यस्तै गर्नुपर्छ। एडभेन्चर भनेको बेला बेलामा यसरी हिँडिरहनु पर्छ होइन। त्यो पारी है झरुवा कटारी मासतिर मरुवा पाट्ने मासतिर झरुवा कस्तो मिलेको देखेकोड। यहाँ त ल्याउँदैछु यार, चिसो पानी आएको रहेछ नेचुरल, पाखाबाट रसिएर झरेको है। केटाहरू पछाडि आउँदैछ, केटाहरूलाई अगाडि हालौँ अब झरुवामा चाहिँ। बल्ल एउटा घर देख्नु स्टार्ट भइसक्यो, तर यस्तो घुम्नुपर्छ जस्तो लागिरहेको छ मलाई यो ग्राउन्ड नै। जाबेर नलाएर अब रिग्रेट भयो त हौ, त्यो बाटो त्यो रिग्रेट होइन अब रिग्रेट हुने बाटो रहेछ। बाइकलाई नै रिग्रेट भइरह होला, म कस्तो गर्छु अफरोड कुद् नकुद्ने बाइकलाई पनि अफरोडमा लिएर आएको छ मेरो हामीले, कति माया लागेछ बाइकको। आज हामी धेरै वर्ष पछाडि, दुई वर्ष जस्तो पछाडि, दुई अढाई वर्ष पछाडि जस्तो भयो होला यो बाटो नहिँडेको, आज आएको छौँ। ढिलो पनि सक्दैन कस्टम हो, गाडी ड्राइभरको हो त यार।
गाड़ी ड्राइवर, बाइक ड्राइवर, बाइक राइडर भी होता ड्राइवर होते हैं। मुसुक्क दा देखाइदिई रहा क्या मत होइन सर त ट्यालेन्ट चाहियो क्या यतिको चाहिँ कसम यतिको ट्यालेन्ट हुनु पऱ्यो केटी जिस्काउने सिकर जस्तो हो सिकर जस्तो फेरि लजाएर यतिखेर पनि जोतिरहेको छ यार दुई बजे पनि हेर त यता जोतिरहेको छ यार पाहाडतिर यस्तै हो गाउँ घरतिर गाह्रो छ ल फाइनली हामी जरुवा पनि आइ जरुवा आइसक्यो यहाँ पनि बजार छ सानो वेलकम टु जरुवा यहाँ पनि ठुलै बजार छ यहाँ गाडी आइसक्यो पाहाडको छिटो गर धुलो खान्छ छिटो गर नि छिटो धुलो खान्छ क्या अब यहाँबाट जरुवाबाट चाहिँ लागिसक्यौँ अब हामी चाहिँ मासतिर जाँदैछौँ पछाडि गाडी आउँदैछ धुलो खान्छ भनेर हामी चाहिँ अलिक फाडी आएको छ जरुवा चाहिँ यही है केटा हो अब जरुवासम्म चाहिँ आइयो अब जरुवादेखि माथि यो डाँडा देख्नु भएको छ नि पुरै डाँडा माथि त्यहाँ जानुपर्ने छ बाटो तयार यहाँदेखि चाहिँ अफ रोड फुल्ली अफ रोड है यहाँदेखि चाहिँ दर्पणले रेकर्ड गर्छ नि त राम्रो त्यही भएर बस्छ यता चाहिँ पुरै हेर्नु न यस्तो के कसरी छ मुस्ताङ टाइपकै हो क्या यो पनि अब यो अलिक यता कस्तो फेमस नभएर मात्रै हो यस्तो भएको न त यो ठाउँ पनि अब चिसो चिसो टाइपको छ होइन एकदम रमाइलो ठाउँ हो क्या यो पनि हो यार उताबाट हालेँ म चाहिँ यतैबाट हाल्छु यार चट्ट लगाएर खाजा पनि खाइसक्यो हामीले अनि एक पोका पनि बोकेर हिँड्छ हामीले चाहिँ सामान केटाहरूले धुलो चाहिँ खराब खराब गरेर धुलो खायो धुलो खायो अरे पछाडिको हर्न बज्यो भने पनि यस्तो सुन्छ क्या लास्टै अप्ठ्यारो छ क्या एक्सट्रिमली अफरोड हुन्छ है यसको पार्ट वान पार्ट टू दुइटै आउँछ तपाईँहरूले हेरिदिनु होला लास्टसम्म है यो भिडियो चाहिँ लास्टै लानु हुन्छ होला टाइप होइन आज भिडियो चाहिँ मैले लामो बनाउने गरेँ नि आएको होइन दुई तिन दिनसम्म हाल्ने भनेर एउटै भिडियो एउटै थाम्पको तर यसको म पार्ट वान पार्ट टू बनाएर हाल्छु मैले हेरिदिनु यस्तोबाट चिराइरहेको एउटा अहिले अघि सिकर त्यहाँ चढेको थियो अहिले सिकर यहाँ छ दर्पण उता चढेछ नि जिउराबाट हिँड्छ म यहाँ छु होइन मैले चाहिँ अब त्यही हो हामीले काम त मेरो झारिदिउँ बाटो ठाडो उकालो यो ठाडो उकालो जानुपर्ने हो क्या हामी चाहिँ खास यही बाटो होइन यो ठाडो उकालो माथि देख्नु भएको फुल्ली एक्सट्रिमली आफ्नो आज रमाइलो भयो हेट
कुरे छ यस्तो अफर चाहिँ हान्नु पर्यो लाइफमा होइन होइन त यो हामी केही देखेँ त सबै यो अब सम्म देखिरहेको छ होइन बाटो घुम्ती भएर यति माथि जानु पनि एक 3-4 किलोमिटर घुमेर जानुपर्ने हुन्छ त्यस्तो बनाएको छ बाटो पनि एकदम सानो छ है साधुरो टाइपको मेरो बाटो हामी चाहिँ जाँदैछौँ है यस्तो बाटोमा हेर्नु त आमा धुलो त्यस्तै उठाइरहेको छ केटाहरू अगाडि छ धुलो खुवायो केटाहरूले त्यही हो होइन एक्लै हुँदा चाहिँ गाह्रो हुन्छ यहाँ हुन्छ भिड हान्नुभयो झरा त भाइ भगवान् पऱ्यो नि त झन्डै छिर्दिरहेको भाइ डराइसक्यो है तर केही छैन भाइ घट्दैन के नडर नि हेर्नु त यस्तो बाटो छ अनि हामी झन्डै झरेन यार बाटो हेर्नु नि देख्नुभएको होला एक्सिडेन्टले अफर जानुभएको थियो यो बाटो आउँदा हुन्छ है डट बाइक चाहिँ लिएर आउनु पर्ने हो अब डट बाइक छैन होइन डट बाइक पनि सुपर बाइक पनि मेरो लागि चाहिँ त्यही हो